योभन्दा अगाडिको क्लासमा हामीले सुपरपोजिसन अफ वेभ पढ्दै थियौँ। अब त्यो सुपरपोजिसन अफ वेभलाई हामीले डिफाइन पनि गर्यौँ। त्यस पछाडि हामीले प्रिन्सिपल अफ सुपरपोजिसन के हो त त्यो पनि हामी पढ्यौँ। अनि ल अफ कन्जर्भेसन अफ इनर्जी इज फलोड बाई सुपरपोजिसन अफ वेभ भनेर पनि हामी पढ्यौँ। र वेभहरू सुपरइम्पोज हुँदाखेरि इन्टरफेरेन्स हुन सक्दो रहेछ, बिट्सहरू फर्म हुन सक्दो रहेछ, स्टेसनरी अथवा स्ट्यान्डिङ वेभहरू बन्न सक्दो रहेछ र लिसाजस फिगर पनि बन्न सक्दो रहेछ भनेर पनि हामी पढ्यौँ। अहिले हामीले यो पढ्नुपर्ने इन्टरफेस बिट फर्मेसन स्टेसनरी अर स्ट्यान्डिङ वेभ हामी पढ्नुपर्छ। यो लिसाजस फिगर अहिले हामी पढ्दैनौँ। अनि हामी अब सिरियल वाइज पढ्दै जान्छौँ। अब पहिला हामी इन्टरफेरेन्स पढ्छौँ। अब यसको बारेमा पनि हामी पढिसकेको हो। तिमीहरूले स्क्रिनमा पनि देखिरहेको छौ। योभन्दा अगाडिको क्लासमा पढाएको कुरा हो यो। मैले मेरो युट्युब च्यानलमा पनि भिडियो मैले राखिदिएको थिएँ। मैले तिमीहरूलाई त्यो ग्रुपमा लिङ्क पोस्ट गरेर एकपटक यो आज पढ्नभन्दा अगाडि यो भिडियोहरू हेर है भनेर मैले तिमीलाई भनेको थिएँ। यसको बारेमा हामी इन्टरफेरेन्सको बारेमा हामी धेरै डिस्कस गरे हो। अब इन्टरफेरेन्स भनेको के हो यसको बारेमा हामी पढ्यौँ। र अब इन्टरफेरेन्स हुनको लागि के कन्डिसन हुनपर्छ भनेर यो पनि हामी पढ्यौँ। र हामीसँग दुईटा वेभहरू छ, स्क्रिनमा तिमी देखिरहेको छौ। एउटा y1 इक्वल टु a1 साइन ओमेगा टी र अर्को y2 इक्वल टु a2 साइन ओमेगा टी प्लस 5। यस्तो किसिमको दुईटा वेभहरू सुपरइम्पोज हुँदा एम्प्लिट्युड अफ रिजल्टेन्ट वेभ कति हुन्छ यसको बारेमा पनि हामीले धेरै डिस्कस गरेको हो। अनि इन्टेन्सिटी अफ रिजल्टेन्ट वेभ कति हुन्छ यसको बारेमा पनि हामी डिस्कस गरेको हो। र अब तिमीहरूले अहिले याद गर्नुपर्ने फर्मुला यो। अब एम्प्लिट्युडको फर्मुला यो याद गर। दुईटा वेभहरू सुपरइम्पोज हुँदाखेरि र त्यसको इन्टेन्सिटी के हुन्छ, रिजल्टेन्ट वेभको इन्टेन्सिटीको यो फर्मुला के हुन्छ यो पनि तिमी याद गर। अनि यो इन्टरफेरेन्सहरू दुई किसिमको हुन्छ भनेर हामीले कन्स्ट्रक्टिभ इन्टरफेरेन्स, डिस्ट्रक्टिभ इन्टरफेरेन्स यो पनि हामीले पढेको हो। र अब कन्स्ट्रक्टिभ इन्टरफेरेन्सको कन्डिसन के हो त? कन्स्ट्रक्टिभ इन्टरफेरेन्स भनेको के हो, त्यसको कन्डिसन के हो त? कन्स्ट्रक्टिभ इन्टरफेरेन्स हुँदाखेरि फेज डिफरेन्स के हुन्छ? अनि यो कन्स्ट्रक्टिभ इन्टरफेरेन्स हुँदाखेरि होइन पाथ डिफरेन्स कति हुन्छ त भनेर यो पनि हामीले पढिसकेको हो। र त कन्स्ट्रक्टिभ इन्टरफेरेन्स हुँदाखेरि एम्प्लिट्युड अफ रिजल्टेन्ट वेभ के हुँदो रहेछ त भन्दा म्याक्सिमम हुँदो रहेछ। र त्यो म्याक्सिमम भ्यालु कति हो त भनेर a1 प्लस a2 हुन्छ भनेर पनि हामीले अगाडि पढिसकेको छौँ। त्यस्तै गरेर कन्स्ट्रक्टिभ इन्टरफेरेन्स हुँदाखेरि इन्टेन्सिटी पनि के हुँदो रहेछ त भन्दा म्याक्सिमम हुँदो रहेछ। र म्याक्सिमम इन्टेन्सिटीको फर्मुला के हुन्छ त भनेर पनि यसको बारेमा पनि हामीले डिस्कस गरेको हो। र यो फर्मुला कसरी भयो त यसको लागि योभन्दा अगाडिको भिडियोमा हेर, मेरो युट्युब च्यानलमा मैले राखिदिएको पनि छु। र अहिलेको लागि तिमीलाई हेर, अब हामी यहीसँग रिलेटेड धेरै क्वेसनहरू हामी सल्भ गर्छौँ। यो दुईटा फर्मुला चाहिँ अहिले याद गर तिमीले। अहिले तिमीले खास याद गर्नुपर्ने फर्मुला भनेको यो दुईटा फर्मुला होइन, सरी यो चारवटा फर्मुला। अगाडिको दुईटा भनेको मतलब यो रिजल्टेन्ट एम्प्लिट्युडको फर्मुला, अनि यो रिजल्टेन्ट इन्टेन्सिटीको फर्मुला, र त्यस पछाडि म्याक्सिमम एम्प्लिट्युडको फर्मुला यो एमएक्स भनेको a1 प्लस a2 हुन्छ। र अब इन्टेन्सिटी म्याक्सिमम हुँदाखेरि म्याक्सिमम इन्टेन्सिटीको फर्मुला के हुन्छ त भन्दा यो स्क्वायर रुट अफ I1 प्लस स्क्वायर रुट अफ I2 को होल स्क्वायर हुन्छ। कसरी हुन्छ भनेर थाहा पाउनको लागि अगाडिको भिडियो हेर।
अहिले पछि म तिमीलाई लिंक पनि गर्छु होला, त्यो भिडियोको लिंक पनि हाल्छु होला च्याट बक्समा। अनि हामीले यो डिस्ट्रक्टिभ इन्टरफेरेन्स भनेको के हो यसको बारेमा पनि हामीले अगाडि पढिसकेको हो। र डिस्ट्रक्टिभ इन्टरफेरेन्स हुँदाखेरि फेज डिफरेन्स कति हुन्छ यो पनि हामी पढिसकेका छौँ। र फेज डिफरेन्स यति हुँदाखेरि पाथ डिफरेन्स कति हुन्छ त भनेर पनि पढ्यौँ। र त्यहाँ डिस्ट्रक्टिभ इन्टरफेरेन्स हुँदाखेरि के हुँदो रहेछ त भन्दा एम्प्लिट्युड मिनिमम हुँदो रहेछ। र यो मिनिमम एम्प्लिट्युड कति हुन्छ त भन्दा A1 माइनस A2 हुन्छ। यो पनि हामी पढिसकेको कुरा हो। र डिस्ट्रक्टिभ इन्टरफेरेन्स हुँदाखेरि इन्टेन्सिटी पनि के हुन्छ त भन्दा मिनिमम हुन्छ। र त्यो मिनिमम इन्टेन्सिटीको फर्मुला के हुन्छ त भनेर हामीले त्यो पनि पढिसकेको हो। कसरी भयो भनेर डिस्कस पनि हामी गरिसकेका छौँ। अनि हेर यो दुईटा यो याद गर है, मैले तिमीलाई भनेको थिएँ। कहिले कहिले तिमीलाई कस्तो हुन्छ त भन्दा यो एम्प्लिट्युडको रेसियो दिन्छ। अहिले हामी यहाँ एम्प्लिट्युडको रेसियोलाई हामी अल्फा मानेछौँ। एम्प्लिट्युडको रेसियो दिएर म्याक्सिमम एम्प्लिट्युड र मिनिमम एम्प्लिट्युड को रेसियो कति हुन्छ भनेर तिमीलाई क्वेसन सोध्छ। यो भनेको कति हुन्छ त भन्दा अल्फा प्लस 1 अथवा अल्फा माइनस 1। यो डाइरेक्ट फर्मुला चाहिँ याद गर, तिम्रो टाइम सेभ हुन्छ। र तिमीलाई हेर त A1 र A2 को रेसियो दिएर भनेको अल्फा दिएको, अल्फा दिएर इन्टेन्सिटी म्याक्सिमम र इन्टेन्सिटी मिनिममको रेसियो कति हुन्छ भनेर सोध्छ। त्यो वाट इज द रेसियो म्याक्सिमम इन्टेन्सिटी टु द मिनिमम इन्टेन्सिटी भनेर सोध्छ। त्यसको यो फर्मुला पनि तिमी याद गर, अल्फा प्लस 1 को होल स्क्वायर अपन अल्फा माइनस 1 को होल स्क्वायर। यो फर्मुला कसरी भयो मैले अगाडिको क्लासमा डिस्कस गरेको हो। र हामीले एउटा क्वेसन पनि हामी यहाँ सल्भ गरेको छौँ। फर्स्ट एमसिक्यू भन, इफ द एम्प्लिट्युड रेसियो अफ टु सोर्सेस, र त एम्प्लिट्युड रेसियो भनेको त अल्फा हो A1/A2। हेर न यहाँ मैले अल्फा भनेको A1/A2 भनेर लेखेको नि त। अल्फाको भ्यालु तिमीलाई 3/5 दिएको छ भने म्याक्सिमम इन्टेन्सिटी र मिनिमम इन्टेन्सिटीको रेसियो कति हुन्छ भनेर सोधेको छ। द रेसियो अफ इन्टेन्सिटी एट म्याक्सिमा एन्ड मिनिमा, म्याक्सिमामा के हुन्छ त भन्दा इन्टेन्सिटी म्याक्सिमम हुन्छ। त्यही भएर जुन पोइन्टमा इन्टेन्सिटी म्याक्सिमम हुन्छ त्यसलाई म्याक्सिमा भनेको हो। जुन पोइन्टमा इन्टेन्सिटी के हुन्छ मिनिमम हुन्छ त्यसलाई मिनिमा भनेको हो। म्याक्सिमा र मिनिमामा इन्टेन्सिटीको रेसियो कति हुन्छ भनेर सोधेको छ। त्यो सोधेको हामीलाई आई म्याक्स अपन आई मिन नै हो। अब यसको फर्मुला हेर त, याद गरेर मैले तिमीलाई भनेको थिएँ अल्फा प्लस 1 अथवा अल्फा माइनस 1 को होल स्क्वायर गर। र यो अल्फाको भ्यालु हामीलाई 3/5 भनेर दिएको छ। र 3/5 प्लस 1 अथवा 3/5 माइनस 1 को होल स्क्वायर गर। यो गर्दाखेरि तिम्रो 16 हुन्छ। त्यतिसम्म हामीले अगाडिको क्लासमा पढेको हो। तिमीले अगाडिको क्लासको भिडियो हेरेका छैनौ र तिम्रो क्लासहरू मिस भएको छ भने त्यो मेरो साउन्ड सुनिरहेको छैन। साउन्ड सानो आएको छ के छ तर सानो छ। अहिले अहिले कस्तो सुनेछ भन त। सानो छ भनेर चाहिँ त्यो इयरफोनले सपोर्ट गरेको थियो होला। एकैछिन है त, अहिले कस्तो आएको छ भन त। अहिले पनि सानो छ। के भयो ल ल, अब हामी इयरफोनले सपोर्ट गरेन क्या है। अब हामी सेकेन्ड क्वेसन हामी सल्भ गर्छौँ। ल आजको सेकेन्ड क्वेसन, ल क्वेसन नोट गर त।
the ratio of intensities of two interfering waves is 4:1. Find the ratio of maximum to minimum intensity. Maximum to minimum intensity. अब अप्सन ए मा हामीलाई दिएको छ 1:4, अप्सन बी मा 9:1, अप्सन सी मा छ 4:1 र अप्सन डी मा छ 3:1. ल एन्सर के हुन्छ भन त? च्याटमा रिप्लाई गर है. अब म तिमीलाई यहाँ फर्मुला पनि भनिदिन्छु ल. आइम्याक्स म्याक्सिमम इन्टेन्सिटी भनेको स्क्वायर रुट अफ I1 प्लस I2 को होल स्क्वायर हो. अनि यो मिनिमम इन्टेन्सिटी भनेको स्क्वायर रुट अफ I1 माइनस I2 को होल स्क्वायर हो. अब फाइन्ड द रेशियो अफ मैक्सिमम इंटेंसिटी टू द मिनिमम इंटेंसिटी भनेको छ. अब निकाल न त. अब यहाँ क्वेशनमा हेर द रेशियो अफ इंटेंसिटीज अफ टू इंटरफेरिंग वेव्स भनेर 4:1 हामीलाई दिएको छ. के दियो? I1 by I2 जुन दुईटा वेभहरु जुन सुपर इम्पोज हुन्छ नि त्यसको रेशियो कति दिएको छ त भन्दा 4:1 4/1 भनेर दिएको छ. और मैक्सिमम इंटेंसिटी र मिनिमम इंटेंसिटी को रेशियो कति हुन्छ भनेर तिमीलाई सोध्यो. अब रेशियो भनेपछि ओपन गर्दियौ न त. I max upon I min is equal to what? ए यहाँ चाहिँ स्क्वायर रुट अफ I2 छुटेछ है. स्क्वायर रुट अफ I1 यस्तो हो. I2 पनि स्क्वायर रुट नै हो. कति आयो आन्सर? यसको एन्सर चाहिँ अप्सन बी हुन्छ है. अब यसलाई कसरी सल्भ गर्ने त भन्दा पहिला हामी के गर्छौं त यसलाई यो न्युमेरेटर र डिनोमिनेटर छ नि डिवाइडिङ बोथ बाइ स्क्वायर रुट अफ I2 ले तिमी के गर त भन्दा डिवाइड गर. र त यसरी तिमी डिवाइड गर्दाखेरि यो स्क्वायर भयो. अनि यहाँ स्क्वायर रुट अफ I1 by I2 हुन्छ माइनस यो त स्क्वायर रुट अफ I2 by I2 गर्दाखेरि त 1 भयो. यहाँ प्लस भयो र तल हेर त स्क्वायर रुट अफ I1 by I2 हुन्छ. यहाँ कति हुन्छ त भन्दा -1 हुन्छ. अनि यो होल स्क्वायर त छँदैछ हेर.
अब स्क्वायर रुट अफ I1 बाई I2 भनेको त 4/1 हो। यो भनेको त हाम्रो 4 त हो नि। हेर त स्क्वायर रुट अफ 4 + 1 अपन स्क्वायर रुट अफ 4 - 1 भयो। यसको होल स्क्वायर भयो। स्क्वायर रुट अफ 4 भनेको 2 भयो। 2 + 1 को होल स्क्वायर गर्दाखेरि 3 को होल स्क्वायर गर्दा यो 9 भयो अपन अनि स्क्वायर रुट अफ 4 भनेपछि 2 भयो। 2 - 1 गर्दाखेरि 1 भयो। 1 को होल स्क्वायर गर्दा 1 भयो। त्यही भएर हाम्रो एन्सर कति आयो त भन्दा 9:1 आयो। एन्सर चाहिँ त्यसको बी भयो। यो बुझ्यौ कि नै? बुझ्यौ कि नै भन त? अब यस्तो हुन्छ हेर, अलि अब सर्टकट तरिकाले याद गर्ने हो भने अब यहाँ हेर त, यदि तिमीले हेर I1 बाई I2 लाई इन्टेन्सिटीको रेसियोलाई तिमी अल्फा भनेर सपोज गर। अगाडि त हामीले एम्प्लिट्युडको रेसियोलाई अल्फा मानेका थियौँ। अब अहिले के गर्ने त भन्दा इन्टेन्सिटीको रेसियोलाई अल्फा मान र यो अल्फाको भ्यालु तिमीलाई 4 दिएको छ। अनि यस्तो कन्डिसनमा तिमीलाई हेर I max अपन I min भनेर सोध्छ। सुन है, इन्टेन्सिटीको रेसियो दिएर म्याक्सिमम इन्टेन्सिटी टु मिनिमम इन्टेन्सिटीको रेसियो तिमीलाई सोध्छ भने तिमी डाइरेक्ट के फर्मुला लगाइदेऊ त भन्दा यो स्क्वायर रुट अफ अल्फा प्लस 1 स्क्वायर रुट अफ अल्फा माइनस 1 को होल स्क्वायर। ल यो फर्मुला लगाइदियो भने तिम्रो के आउँछ त भन्दा डाइरेक्ट एन्सर आउँछ। फेरि ख्याल गर्ने, अहिले मैले यो अल्फा भनेको इन्टेन्सिटीको रेसियो भनेर मानेको छु। इन्टेन्सिटीको रेसियो दिएर म्याक्सिमम इन्टेन्सिटी टु मिनिमम इन्टेन्सिटीको रेसियो सोधेको छ भने डाइरेक्ट यो फर्मुला लगाएर तिमी गर्न सक्छौ। ल हेर न, यो अल्फाको भ्यालु 4 भयो। स्क्वायर रुट अफ 4 भनेको कति भयो? 2 + 1 को होल स्क्वायर गर्दा यो 9/1 नै आयो एन्सर। 9/1 नै 9:1 एन्सर। तर फेरि हेर यहाँ, यदि तिमीलाई हेर एम्प्लिट्युडको सुन, एम्प्लिट्युडको रेसियो भने दिएको छ। यदि हामीले यो अल्फालाई एम्प्लिट्युडको रेसियो मान्यौँ भने फेरि I max अपन I min भनेको अल्फा प्लस 1 अपन अल्फा माइनस 1 को होल स्क्वायर हुन्छ। यसमा फेरि नझुक्किने, फेरि इन्टेन्सिटीको रेसियो दिएको छ भने यहाँ स्क्वायर रुट हुन्छ। हेर स्क्वायर रुट हुन्छ। इन्टेन्सिटीको रेसियोलाई हामी अल्फा मान्यौँ भने यो नमानेर एम्प्लिट्युडको रेसियो हामीलाई क्वेसनले दिएको छ, त्यो रेसियोलाई हामी अल्फा मान्यौँ भने फेरि यो फर्मुला चाहिँ हुन्छ। ल त्यसरी चाहिँ हामी के गर्नुपर्छ त भन्दा यो प्रब्लम सल्भ गर्नुपर्छ। अब हामी थर्ड क्वेसनमा जान्छौँ। Two waves y1 equal to a sin 2 pi by lambda into vt minus x and y2 equal to a cos 2 pi by lambda into vt minus x are superimposed the resultant wave have amplitude option A मा छ 2a, option B मा छ √2 into a, option C मा छ a र option D मा छ 0। ल के हुन्छ भन?
अझै पनि भोइस सानो आइरहेछ भनिरहेछन्। सल्भ गरेर एन्सर भन त यसको। खै त कसैको आएर एन्सर। एकजनाको मात्रै एन्सर आयो 0 भनेर। एउटाको 0 आएपछि सबको 0 आउन थाल्यो अब। ल एउटाको 2a भनेर आयो, बिन्दु पौडेलको b भनेर आयो, √2 * a भनेर आयो। ल हेर यसको एन्सर के हुन्छ त भन्दा √2 * a हुन्छ। अप्सन बी हाम्रो करेक्ट एन्सर हो। अब तिमीलाई त रिजल्टेन्ट वेभ ह्याज एम्प्लिट्युड भनेर सोधेको छ। रिजल्टेन्ट वेभको तिमीलाई एम्प्लिट्युड निकाल्न पर्ने छ। अब त रिजल्टेन्ट वेभको एम्प्लिट्युड ए भनेको के हुन्छ? स्क्वायर रुट अफ a1 स्क्वायर प्लस a2 स्क्वायर प्लस 2a1 * a2 cos 5। यो फर्मुला हुन्छ भनेर त हामीले हिजो पढिसकेको हो। अब यसमा हेर है, एउटा फर्स्ट वेभ भनेको यो वेभ भयो, सेकेन्ड वेभ भनेको यो वेभ भयो के। अब फर्स्ट वेभको एम्प्लिट्युड भनेको ए हो र सेकेन्ड वेभको एम्प्लिट्युड पनि ए हो। यसमा के भयो त भन्दा a1 = a2 = a भयो। यो हुन्छ भनेपछि अब तिमी कसरी लेख्न सक्छौ हेर त, a स्क्वायर प्लस a स्क्वायर प्लस 2a1 * a2, यो त a * a भयो र cos। अब यो 5 भनेको के हो त भन्दा जुन हामीलाई दुईटा वेभहरू दिएको छ नि, त्यो दुईटा वेभहरू बिचको दुईटा वेभहरू बिचको पाथ डिफरेन्स भनेको के हो त भन्दा सरी फेज डिफरेन्स भनेको 5 हो। 5 भनेको फेज डिफरेन्स बिट्विन टु वेभ्स हो। फेज डिफरेन्स हेर। अब तिमी थाहा पाउनु पर्यो के यो दुईटा वेभहरू जुन तिमीलाई दिएको छ यसको फेज डिफरेन्स कति हुन्छ भनेर तिमी थाहा पाउनु पर्यो। अब हेर त अरू सब त्यहाँ सेम छ, यता साइन छ यता कस छ, यति मात्रै यो फरक, अरू सबै सेम छ। हेर त यहाँ पनि 2π/λ * vt - x छ, यहाँ पनि 2π/λ * vt - x छ। अब एकतिर साइन छ अर्को वेभमा कस छ भने यो दुईटाको बिचको फेज डिफरेन्स कति हुन्छ त भन्दा π/2 हुन्छ। त्यही भएर यो 5 को भ्यालु अब हाम्रो π/2 हुन्छ। मैले अगाडि वेभ पढाउँदा पनि साइन र कस छ भने त्यो दुईटाको बिचको फेज डिफरेन्स कति हुन्छ त भन्दा π/2 हुन्छ भनेर मैले अगाडि पनि गराएको थिएँ। अब यो cos π/2 भनेर लेख्छ यहाँ। अब यहाँ हेर त cos π/2 भनेको त cos 90 भयो। cos 90 को भ्यालु 0 भइसके पछाडि यताको टर्म यो 0 भयो। अब यहाँ कति भयो? स्क्वायर रुट अफ यो 2a स्क्वायर भयो, यो a स्क्वायर जोड, यो टर्म त टोटल 0 भयो। त्यही भएर यो भनेको कति हुन्छ त भन्दा स्क्वायर रुट अफ 2 * a आउँछ। त्यही भएर 3 को के हुन्छ त भन्दा b हुन्छ। अरू सबै सेम छ। हामीलाई दुईटा वेभहरू दिएको छ, अरू सबै सेम छ।
भने त्यस्तो कन्डिसनमा फेज डिफरेन्स कति हुन्छ अनि अरु सबै सेम छ तर साइन र कस छ भने त्यस्तो कन्डिसनमा फेज डिफरेन्स कति हुन्छ पाई/2 हुन्छ। यो याद गर तिमीले। ल अब हामी फोर्थ क्वेशनमा जान्छौं। आजको फोर्थ क्वेशन हेरौँ। र यो फोर्थ क्वेशन सल्भ गर्न भन्दा अगाडि अलिकति हामी के पढ्छौं त भन्दा अब कस्तो केसमा अब 0 हुन्छ भनेर एन्सर आयो, क्वेशन आयो। रिजल्टेड तिमीले भन्न खोजेको के हो? रिजल्टेड एम्प्लिट्युड कस्तो केसमा 0 हुन्छ भनेर सोध्न खोजेको। यो क्वेशन मैले बुझेन है। ल अब यो फोर्थ क्वेशन गर्न भन्दा अगाडि अलिकति हामी एउटा थोरै सानो टपिक्स पढौं। इन्टेन्सिटी अफ साउन्ड। यो इन्टेन्सिटी अफ साउन्ड भनेको के हो त भन्दा इनर्जी ट्रान्सपोर्टेड पर सेकेन्ड। इनर्जी पनि साउन्ड इनर्जी नै भनेको हो र त इनर्जी ट्रान्सपोर्टेड पर सेकेन्ड, ट्रान्सपोर्टेड पर सेकेन्ड पर युनिट एरिया। यो नोट गर, पर युनिट एरिया हेल्ड perpendicular to the direction of sound travel. Perpendicular to the direction of sound travel, that energy transported per second is called intensity of sound. There you intensity of sound for definition. Energy transported per second per unit area held perpendicular to the direction of sound. जस्तै यस्तो भयो के, जस्तै मानव यो डाइरेक्सनमा यसरी साउन्ड प्रोपागेट भइराको छ भने, ट्राभल गरिराको छ भने अब तिमीले यहाँ एउटा सर्टेन एरिया एज्युम गर। पर युनिट एरियाबाट यो पर युनिट एरियाबाट नर्मल्ली परपेन्डिकुलरली पर सेकेन्डमा कति इनर्जी के हुन्छ त भन्दा ट्रान्सपोर्ट हुन्छ, फ्लो हुन्छ। दैट इज द इंटेंसिटी अफ साउंड। बुझ्यौ नि? यो भयो। अब यसलाई हामी म्याथमेटिकल फर्ममा लेख्दाखेरि जेनरली हामी इन्टेन्सिटीलाई के गर्छौं त भन्दा इन्टेन्सिटीलाई हामी आई ले डिनोट गर्छौं। आई भनेको E/T इन्टु के हुन्छ त भन्दा ए हुन्छ। अब हेर त यो E भनेको इनर्जी ट्रान्सपोर्टेड भयो। पर युनिट टाइम भनेपछि यो T भनेको त अपन टाइम छ भने यसलाई पर सेकेन्ड अथवा यु क्यान से पर युनिट टाइम र यो ए भनेको एरिया भयो। रेट अफ फ्लो अफ साउंड एनर्जी पर यूनिट एरिया, दैट इज द इंटेंसिटी अफ साउंड भयो। र अब तिमीलाई यसको यासा युनिट पनि सोध्न सक्छौ। इंटेंसिटी अफ साउंड को यासा युनिट के हुन्छ त भन्दा अब हेर त यो एनर्जी भयो। एनर्जी भनेपछि यसको युनिट के हुन्छ? जूल हुन्छ। एनर्जी को जूल भयो यासा युनिट। टाइम भनेपछि यसको यासा युनिट के भयो? सेकेन्ड भयो। जूल पर सेकेन्ड, जूल पर सेकेन्ड भनेको वाट हुन्छ हैन। अपन एरिया छ, एरिया को मिटर स्क्वायर भयो, त्यही भएर वाट पर मिटर स्क्वायर हुन्छ। इंटेंसिटी अफ साउंड को यासा युनिट के हुन्छ त भन्दा वाट पर मिटर स्क्वायर हुन्छ। यो पनि याद गर, आउन सक्छ तिमीलाई। र अब तिमीले हैन एउटा फर्मुला पनि डेराइभ गरेका थियौ 12 क्लासमा। अब यो पनि एक्जाममा चाहिँ अब तिमीलाई धेरै पटक सोध्थ्यो। डेराइभ एन एक्सप्रेसन फर द इंटेंसिटी अफ साउंड भनेर तिमीलाई धेरै पटक सोधेको क्वेशन हो। त्यहाँनिर हामी कुन फर्मुला डेराइभ गरेको भन्दा अब हेर त I इक्वल टू 2 पाई स्क्वायर एफ स्क्वायर ए स्क्वायर इन्टु रो बी। यो फर्मुला चाहिँ हामीले डेराइभ गरेको। डेराइभ गर्न पनि सोध्छ तिमीलाई। त्यहाँ कहिले कहिले तिमीलाई क्वेशन के सोध्छ त भन्दा सो दैट इंटेंसिटी अफ साउंड इज डाइरेक्टली प्रोपोर्शनल टू स्क्वायर अफ एम्प्लिट्युड भनेर पनि सोध्छ। त्यही भएर अब तिमी
त्यो सोध्यो भने सो द्याट इन्टेन्सिटी अफ साउन्ड इज डाइरेक्टली प्रोपोर्सनल टु स्क्वायर अफ एम्प्लिट्युड भनेर तिमीलाई सोध्यो भने तिमी के गर त भन्दा पहिला यो फर्मुला डेराइभ गर। यो फर्मुला डेराइभ गरिसके पछाडि यो ए भनेको चाहिँ एम्प्लिट्युड हो, अरु सबै क्वान्टिटी कन्स्टेन्ट हुँदा इन्टेन्सिटी अफ साउन्ड इज डाइरेक्टली प्रोपोर्सनल टु के हुन्छ त भन्दा स्क्वायर अफ एम्प्लिट्युड हुन्छ। ल यो फर्मुला याद गर। हेर एमसीक्यू मा यो फर्मुलाबाट हामी धेरै क्वेशनहरु चाहिँ अब सोधिरहेको हुन्छ, सल्भ पनि हामी गर्न सक्छौं। र अब यसमा भएका टर्म्सहरु त बुझ्न पर्यो। हेर याफ भनेको के होला? याफ भनेको हाम्रो फ्रिक्वेन्सी हो। हेर याफ भनेको फ्रिक्वेन्सी अफ साउन्ड भयो। त्यस पछाडी हन यो ए भनेको एम्प्लिट्युड भयो, एम्प्लिट्युड भयो। अझै मैले यसलाई हन अलिकति डिस्टिंक्ट बनाउनको लागि यो ए लाई मैले डिस्प्लेसमेन्ट एम्प्लिट्युड भनेर लेख्छु। अहिले यहाँ प्रेसर एम्प्लिट्युडको कुरा पनि आउँछ के, डिस्प्लेसमेन्ट एम्प्लिट्युड भनेर मैले लेखेँ, यसरी मैले लेख्छु। र त्यस पछाडी हन रो, अब रो भनेको के हो त भन्दा डेन्सिटी अफ एयर हो। यदि त्यो साउन्ड हन एयरमा चाहिँ प्रोपागेट भइरहेको छ भने यो रो भनेको के हो त भन्दा डेन्सिटी अफ एयर हो। र यो भी भनेको के हो त भन्दा भेलोसिटी अफ साउन्ड वेभ हो। भी भनेको भोल्युम हैन है, फेरि याद गर्ने, भेलोसिटी अफ साउन्ड वेभ भयो। ल अब यसमा भएको प्रत्येक टर्म्सहरु पनि तिमीले चाहिँ अब बुझ्यौ। अब फ्रिक्वेन्सी, एम्प्लिट्युड, डेन्सिटी र भेलोसिटीको फर्ममा इन्टेन्सिटी अफ साउन्ड भनेको के हुन्छ त भन्दा यो फर्मुला हुन्छ। यो फर्मुला याद गर। र यसबाट तिमी के पनि भन्न सक्छौ त भन्दा इन्टेन्सिटी अफ साउन्ड इज डाइरेक्टली प्रोपोर्सनल टु स्क्वायर अफ एम्प्लिट्युड पनि भन्न सक्छौ। कस्तो कन्डिसनमा त भन्दा अब यो भन्नको लागि फेरि तिम्रो के हुन पर्छ त भन्दा फ्रिक्वेन्सी कन्स्टेन्ट हुन पर्छ, डेन्सिटी कन्स्टेन्ट हुन पर्छ र भेलोसिटी अफ साउन्ड कन्स्टेन्ट भयो भने अब यो 2 पाई स्क्वायर त यो आफैमा कन्स्टेन्ट क्वान्टिटी हो। यसमा के हुन्छ त भन्दा आई इज डाइरेक्टली प्रोपोर्सनल टु के हुन्छ, ए स्क्वायर हुन्छ। र अब तिमीले हन इन्टेन्सिटी अफ साउन्डलाई प्रेसर एम्प्लिट्युडको फर्ममा लेख्दाखेरि, अब हेर त इन्टेन्सिटी अफ साउन्डलाई प्रेसर एम्प्लिट्युडको फर्ममा तिमी लेख्दाखेरि अब तिमीले यसलाई कसरी पनि लेख्न सक्छौ त भन्दा आई भनेको यो पी नट स्क्वायर अपन के हुन्छ त भन्दा 2 रो भी हुन्छ। हेर इन्टेन्सिटी अफ साउन्डलाई तिमी अर्को फर्ममा लेख्यौ भने आई भनेको पी नट स्क्वायर अपन 2 रो भी हुन्छ। यो पी नट भनेको यसमा के हो त भन्दा यो याद गर, यो पी नट भनेको हाम्रो के हो त भन्दा प्रेसर एम्प्लिट्युड हो। हेर यो पी नट भनेको प्रेसर एम्प्लिट्युड भयो, प्रेसर एम्प्लिट्युड भयो। अहिले म बुझाउँछु यो प्रेसर एम्प्लिट्युड भनेको के हो। ल अब रो भनेको त डेन्सिटी हो, भी भनेको त भेलोसिटी नै हो है। पी नट भनेको प्रेसर एम्प्लिट्युड हो। अब यो प्रेसर एम्प्लिट्युड भनेको के हो यो बुझ्न भन्दा अगाडि पहिला हामी के बुझ्न पर्छ त भन्दा साउन्ड वेव्स आर अल्सो कल्ड प्रेसर वेभ। व्हाई? यो तिमीलाई उसमा 12 क्लासमा पनि कन्सेप्चुअल क्वेशनमा सोध्छ, व्हाई साउन्ड वेव्स आर अल्सो कल्ड प्रेसर वेभ भनेर। साउन्ड वेव्स आर अल्सो कल्ड प्रेसर वेभ, अल्सो कल्ड प्रेसर वेभ। यो धेरै पटक यहाँनिर सोधेको क्वेशन हो। अब कोही अब 12 को एक्जाम दिने पनि स्टुडेन्ट छ होला यहाँ हैन। व्हाई साउन्ड वेव्स आर अल्सो कल्ड प्रेसर वेभ? ल कसैलाई आउँछ भने भन त। कसैलाई आउँछ व्हाई साउन्ड वेव्स आर अल्सो कल्ड प्रेसर वेभ भनेर? अब यस्तो हुन्छ के, अब सुन है, अब साउन्ड वेभ भनेको हाम्रो लङ्गिट्युडनल वेभ हो। साउन्ड वेभ हाम्रो लङ्गिट्युडनल वेभ हो। यो लङ्गिट्युडनल वेभहरु हन मिडियममा प्रोपागेट हुँदाखेरि, लङ्गिट्युडनल वेभहरु मिडियममा प्रोपागेट हुँदाखेरि त्यहाँ के हुन्छ त भन्दा कम्प्रेसन र रियरफ्र्याक्सन के हुन्छ, फर्म हुन्छ। लङ्गिट्युडनल वेभहरु मिडियममा प्रोपागेट हुँदाखेरि कम्प्रेसन र रियरफ्र्याक्सन फर्म हुन्छ।
compression is the region of high pressure and rarefaction is the region of low pressure. That means when sound waves propagate in a medium, the pressure of the medium changes. There is variation in the pressure. That's why sound waves are also called pressure waves. बुझ्यौ नि? जब साउन्ड वेभ मिडियममा प्रोपागेट हुँदाखेरि के हुन्छ त भन्दा प्रेसर अफ द मिडियम के हुन्छ त भन्दा फ्लक्चुएट हुन्छ, चेन्ज हुन्छ। त्यही भएर यो साउन्ड वेभलाई हामी के पनि भन्छौँ त भन्दा प्रेसर वेभ पनि भन्छौँ। चेन्ज हुन्छ त भनेर भन्यौँ हामीले, द म्याक्सिमम चेन्ज इन द प्रेसर कति हुन्छ त? म्याक्सिमम चेन्ज इन द प्रेसर कति हुन्छ? म्याक्सिमम चेन्ज इन प्रेसर कति हुन्छ त? यसलाई नै हामी के भनिन्छ त भन्दा प्रेसर एम्प्लिट्युड भनिन्छ। भनेपछि यस्तो रहेछ के साउन्ड वेभ चाहिँ मिडियममा प्रोपागेट हुँदाखेरि मिडियमको के हुन्छ? प्रेसर चेन्ज हुन्छ, प्रेसर फ्लक्चुएट हुन्छ, त्यही भएर त्यसलाई प्रेसर वेभ भनिन्छ साउन्ड वेभलाई। भने म्याक्सिमम चेन्ज कति हुन्छ त प्रेसरमा? त्यो नै के हो त भन्दा प्रेसर एम्प्लिट्युड हो। जस्तै यहाँ मैले डिस्प्लेसमेन्ट एम्प्लिट्युड भनेर लेखेको छु नि, एम्प्लिट्युड भनेपछि म्याक्सिमम भनेर बुझ के। म्याक्सिमम डिस्प्लेसमेन्ट भनेको के हो त भन्दा डिस्प्लेसमेन्ट एम्प्लिट्युड हो। जुन अब हामीले हेर त y = a sin ओमेगा t - phi भनेर हामी लेख्यौँ भने यो a भनेको त एम्प्लिट्युड हो। एम्प्लिट्युड भनेको म्याक्सिमम डिस्प्लेसमेन्ट हो, त्यही भएर यो a लाई हामी डिस्प्लेसमेन्ट एम्प्लिट्युड पनि भन्छौँ। र प्रेसर एम्प्लिट्युड भनेको म्याक्सिमम चेन्ज इन प्रेसर हो। र यो प्रेसर एम्प्लिट्युडको फर्मुला हैन पी नट यो भनेको के हुन्छ त भन्दा BKA हुन्छ। हेर यो पनि याद गर, प्रेसर एम्प्लिट्युड भनेको यो पी नट भयो, यसको फर्मुला BKA हुन्छ। यसमा यो B भनेको के हो त भन्दा बल्क मोडुलस अफ इलास्टिसिटी हो, र त B भनेको बल्क मोडुलस अफ इलास्टिसिटी भयो। अनि यो के भनेको प्रोपागेसन कन्स्टेन्ट हो। यो भनेको के भनेको हाम्रो प्रोपागेसन कन्स्टेन्ट भयो, र यो A भनेको त डिस्प्लेसमेन्ट एम्प्लिट्युड हो। यो A भनेको डिस्प्लेसमेन्ट एम्प्लिट्युड हो, डिस्प्लेसमेन्ट एम्प्लिट्युड हो। ल अब तिमीले यो प्रेसर एम्प्लिट्युडको रिलेसन पनि के गर त भन्दा याद गर। र यसमा भएका टर्म्सहरू B भनेको बल्क मोडुलस अफ इलास्टिसिटी भयो, A भनेको प्रोपागेसन कन्स्टेन्ट भयो, र यो A भनेको के हो त भन्दा डिस्प्लेसमेन्ट एम्प्लिट्युड हो। ल अब यति भएपछि तिमीले चाहिँ हैन बुझ्यौ भन्ने मलाई लाग्छ। र यो फर्मुलामा भएको रो भनेको डेन्सिटी हो, यो V भनेको भेलोसिटी हो, र यो पी नट भनेको के हो त भन्दा प्रेसर एम्प्लिट्युड हो। ल अब यसको फर्मुला डेरिभेसनतिर म गएन है, धेरै लामो पनि छ, तिमीले अब पढिसकेको कुरा पनि हो। अब हामी आजको फोर्थ क्वेसन हामी सल्भ गर्छौँ। हेर ल हेरौँ त के छ हाम्रो फोर्थ क्वेसन। द इन्टेन्सिटी अफ साउन्ड एट नाइट, the intensity of sound at night increases because of option A मा छ low temperature, र option B मा छ increase in density र यो option C मा छ decrease in density। र यो D मा छ calmness। ल के हुन्छ भन।
ल च्याट बक्समा यसको एन्सर लेख्न त। अब यहाँ निरूपा रिजालको इन्क्रिज इन डेन्सिटी आछ, निशानको बी भनेपछि बी भनेपछि त इन्क्रिज इन डेन्सिटी नै भयो। अनि डिक्रिज इन डेन्सिटी तरुणको चाहिँ डिक्रिज इन डेन्सिटी, दिपाको ए भयो। अब यस्तो हुन्छ के, तिमीसँग यो निर्वाणा पब्लिकेसनको बुक छ भने त्यसमा यसको गल्ती गरेको छ यो, अहिले तिमीलाई मैले भनिदिइहालेँ। अब यसमा हेर त, अब पहिला त तिमी के कुरा बुझ्न पर्यो त भन्दा यो नाइट टाइममा रातिमा एयरको डेन्सिटी बढ्छ कि घट्छ भन त, यति भन्यो भने एन्सर आइहाल्यो। रातिमा एयरको डेन्सिटी इन्क्रिज हुन्छ कि डिक्रिज हुन्छ एट नाइट टाइम, एट नाइट टाइम डेन्सिटी अफ एयर इन्क्रिज हुन्छ कि डिक्रिज हुन्छ, इन्क्रिजेस और डिक्रिजेस और रिमेन सेम, ल के हुन्छ भन। यो पनि तिम्रो अब एउटा एमसीक्यू नै भयो। ल एट नाइट टाइम डेन्सिटी अफ एयर भनेको एटमोस्फेरिक एयरको म कुरा गरिरहेको छु, इन्क्रिज हुन्छ कि डिक्रिज हुन्छ कि इट रिमेन सेम हुन्छ। सन्जुको चाहिँ डिक्रिज भनेर आयो, अनि सुरेशको चाहिँ इन्क्रिज भनेर आयो, विनिताको पनि इन्क्रिज भनेर आयो। ल बढ्छ होला ललिताको, ल किन बढ्छ होला थाहा छ? ल भन त किन बढ्छ होला? बढ्छ, इन्क्रिज हुन्छ। यसको एन्सर के हुन्छ त भन्दा इन्क्रिज हुन्छ है। नाइट टाइममा डेन्सिटी अफ एयर भनेको एटमोस्फेरिक एयरको डेन्सिटी के हुन्छ त भन्दा इन्क्रिज हुन्छ। अब किन इन्क्रिज हुन्छ त भन्दा अब यसको रिजन है, यसको रिजन के हो त भन्दा सबसे यो बेस्ट रिजन हो। अब रिजन के हुन्छ त भन्दा ड्यू टु increase in amount of CO2 in the atmosphere। रातिको समयमा हाम्रो एटमोस्फियरमा के हुन्छ त भन्दा CO2 को एमाउन्ट, कार्बन डाइअक्साइड को एमाउन्ट के हुन्छ त भन्दा इन्क्रिज हुन्छ। यो CO2 को एमाउन्ट इन्क्रिज भएको कारणले डेन्सिटी के हुन्छ त भन्दा इन्क्रिज हुन्छ। किन इन्क्रिज हुन्छ होला भन त? रातिको समयमा हन, यहाँ मैले के लेखेँ, एट नाइट टाइम हन, ड्यू टु इन्क्रिज इन एमाउन्ट अफ CO2 इन द एटमोस्फियर भने एमाउन्ट अफ CO2 इन द एटमोस्फियर के हुन्छ त भन्दा बढ्छ। किन बढ्छ होला? किन भन्दा अब यो फोटोसिन्थेसिस प्रोसेस चाहिँ रातिमा चाहिँ हुँदैन। अब फोटोसिन्थेसिस प्रोसेस हुँदाखेरि अक्सिजनहरू के गर्ने हो त भन्दा प्लान्टहरूले चाहिँ अब अक्सिजन हन दिने हो। अब यो रेस्पिरेसन अफ द्याट इज ड्यू टु द रेस्पिरेसन अफ, अब रेस्पिरेसन हुँदाखेरि अब त्यो फोटोसिन्थेसिस प्रोसेस हुँदा त्यहाँबाट अक्सिजन आउने हो। हेर, फोटोसिन्थेसिस प्रोसेस चाहिँ हुँदैन, त्यही भएर के हुन्छ त भन्दा अक्सिजन आइसके पछाडि प्लान्टले पनि के गर्छ, कार्बन डाइअक्साइड फाल्छ। अब बायोलोजीमा मभन्दा अब तिम्रो ट्यालेन्ट होला है, मैले जानेको यही हो। यसमा के हुन्छ त भन्दा प्लान्टले पनि रातिको समयमा कार्बन डाइअक्साइड फाल्ने कारणले गर्दाखेरि यो कार्बन डाइअक्साइडको एमाउन्ट के हुन्छ त भन्दा बढ्छ। कार्बन डाइअक्साइडको एमाउन्ट बढेको कारणले गर्दाखेरि के हुन्छ, डेन्सिटी अफ एयर के हुन्छ, इन्क्रिज हुन्छ। अब डेन्सिटी अफ एयर इन्क्रिज भयो हेर त, इन्टेन्सिटी अफ साउन्ड भनौँ, अरू यो सबै फ्याक्टर्सहरू हेर, यो फ्रिक्वेन्सी भयो होइन, एम्प्लिट्युड भयो, अनि यो भेलोसिटी, यो के भयो त भन्दा यिनीहरू अब कस्तो हुँदाखेरि यो इन्टेन्सिटी अफ साउन्ड इज डाइरेक्टली प्रोपोर्सनल टु के हुन्छ त भन्दा डेन्सिटी अफ एयर हुन्छ। यदि एयरमा प्रोपागेट भइरहेको छ भने
आई इज डाइरेक्टली प्रोपोर्सनल टु के हुन्छ त भन्दा डेन्सिटी हुन्छ। डेन्सिटी बढ्छ भने इन्टेन्सिटी अफ साउन्ड पनि के हुन्छ इन्क्रिज हुन्छ। त्यही भएर द इन्टेन्सिटी अफ साउन्ड एट नाइट इन्क्रिजेस। क्वेसनले त रातिमा इन्टेन्सिटी त बढ्छ भनेर क्वेसनले भनिदिएकै छ। हेर किन बढ्छ त भन्दा द्याट इज ड्यू टु द इन्क्रिज इन डेन्सिटी हो। त्यही भएर एन्सर के हुन्छ त भन्दा 4 को बी हुन्छ। द्याट इज ड्यू टु द इन्क्रिज इन डेन्सिटी भयो। ल अब यो तिमीले बुझे जस्तो लाग्छ मलाई। ल अब हामी नेक्स्ट क्वेसनमा जान्छौँ। आजको हाम्रो 5th क्वेसन हो। द इन्टेन्सिटी अफ साउन्ड, हेर त द इन्टेन्सिटी अफ साउन्ड गेट रिड्युस्ड बाई, यो क्वेसन त फिजिक्स नपढेकोले पनि गर्न सक्छ। गेट रिड्युस्ड बाई 10% on or passing through a block. If it passes through two such blocks, then the intensity of outgoing sound is, then the intensity of outgoing sound is, अब फर्स्ट ऑप्शन छ 19%, सेकेंड ऑप्शन छ 91%, थर्ड ऑप्शन छ 81% र फोर्थ ऑप्शन छ 18%। ल फास्ट भन्नु। ल ल भन त, च्याट बक्समा हेरिरहेको छु। धेरैको सी नै आएको एन्सर। बहुमतको कसर गर्न पर्यो होला। ल सबको 81% भनेर आयो। यसको एन्सर पनि के हुन्छ त भन्दा 81% नै हुन्छ। अब यस्तो भयो, हेर एउटा ब्लक छ। अब यहाँबाट गएको साउन्डको मानव इन्टेन्सिटीलाई तिमी 100% मानौ। अब यो फर्स्ट ब्लकबाट पास भएपछि 10% ले घट्छ भनेछ। एउटा ब्लकबाट पास हुँदा 10% ले घट्छ, -10% भयो। हेर भनेपछि अब यहाँबाट पास भएको साउन्डको अब इन्टेन्सिटी कति हुन्छ त भन्दा यो चाहिँ 90% भयो के। 10% त लस भयो। अब फेरि हामीले यो ब्लकलाई चाहिँ यसरी राखेछौँ। अर्को ब्लक छ, दुईटा ब्लकबाट पास हुने कुरा छ। अब यहाँबाट जाँदा फेरि के हुन्छ त भन्दा यो सेकेन्ड ब्लकबाट जाँदा पनि फेरि 10% ले नै डिक्रिज हुन्छ। अब हेर 90% को 10% घट्ने हो। अब यहाँ त इन्सिडेन्ट त हेर त, इन्सिडेन्ट त 100% त छैन। 90% को 10% घटाउन पर्यो। त्यही भएर हामी यहाँ के लेख्छौँ त भन्दा -10% अफ 90% भनेर लेखेँ मैले। यतिले डिक्रिज हुने हो क्या। यहाँ जति इन्सिडेन्ट हुन्छ नि त्यसको 10% घट्ने हो। अहिले यसमा हेर त, यो सेकेन्ड ब्लकमा त इन्सिडेन्ट त 90% भयो। 10% अफ 90% गर्दाखेरि यो कति आउँछ त भन्दा 9% आउँछ। भनेपछि ओभरअलमा कतिले डिक्रिज भयो हेर। यहाँनिर हेर, यहाँ त ओभरअलमा 10% ले डिक्रिज भयो। यहाँनिर कति भयो, एकछिन है, यहाँ माइनस पनि यहाँ छुटेछ। यहाँ -9% ले घट्यो। त्यही भएर ओभरअल कतिले डिक्रिज भयो, टोटलमा
-19% ले के भयो डिक्रिज भयो, यतिले डिक्रिज भयो। क्वेसनले त हामीलाई द इन्टेन्सिटी अफ आउटगोइङ साउन्ड भनेको छ। अब यहाँबाट यो पास गरेर निस्क्यो नि साउन्ड, त्यसको इन्टेन्सिटी कति हुन्छ भनेर सोधेको छ। ओभरअलमा 19% ले घट्यो, त्यही भएर इन्टेन्सिटी अफ आउटगोइङ साउन्ड भनेको 100 - 19% हुन्छ। यो गर्दाखेरि हाम्रो कति आउँछ त भन्दा 81% आउँछ। त्यही भएर हाम्रो एन्सर यो 5 को सी हुन्छ। त्यसरी यो फिजिक्स नपढे पनि गर्न सकिन्छ हैन यो। अब अर्को 6 नम्बरको क्वेसन हेरौँ। अब हामीसँग टाइम त धेरै छैन, यो सल्भ गरेर भ्याइन्छ, गाह्रो छैन, पढेकै टपिकसँग रिलेटेड छ। इफ द प्रेसर एम्प्लिट्युड of sound wave is tripled, then by what factors? Then by what factors? What factors? Intensity of sound wave increased. Intensity of sound wave increased. भनेर यहाँ सोधेको छ। हामीलाई अप्सन ए मा दिएछ 3 भनेर, अप्सन बी मा दिएछ 6 भनेर, अप्सन सी मा दिएछ 9 दिएछ र अप्सन डी मा कति दिएको छ √3 दिएको छ। ल फास्ट आज धेरैलाई साउने संक्रान्ति लागे जस्तो छ। 160 170 जना हुन्थे, आज कति 87 मात्रै छन्। ल निशानको एन्सर पनि आयो, बिन्दु पौडेलको पनि आयो है एन्सर। ल निशानको 9 भनेर आछ, बिन्दुको सी। फर्स्टको रिभाइज गरिदिनु न अरे। अब निरूपा रिजालको पनि सी भनेर आछ। रक्षाको बी कहाँबाट आयो फेरि? रक्षाको बी, ललिताको सी, सचिताको सी भनेपछि सबैको सी आएपछि यदि बहुमतको कदर गर्न पर्यो हेर, एन्सर सी नै हुन्छ। अब हेर त इन्टेन्सिटीको इन टर्म्स अफ इन्टेन्सिटी र प्रेसर एम्प्लिट्युड भनेको छ। हेर त प्रेसर एम्प्लिट्युड र इन्टेन्सिटीको कुरा गरेको छ। अब हेर है, अब आई भनेको त हाम्रो के हुन्छ त भन्दा पी नट स्क्वायर अपन के हुन्छ 2 रो भी हुन्छ। अगाडि मैले प्रेसर एम्प्लिट्युडमा मैले तिमीलाई भनेको थिएँ, आएर त आई भनेको पी नट स्क्वायर अपन के हुन्छ 2 रो भी हुन्छ। भनेपछि अरू फ्याक्टरहरू हेर, यो डेन्सिटी अफ मिडियम भन, डेन्सिटी अफ एयर, भेलोसिटी अफ साउन्ड कन्स्टेन्ट हुँदाखेरि यु क्यान से आई इज डाइरेक्टली प्रोपोर्सनल टु स्क्वायर अफ प्रेसर एम्प्लिट्युड, तिमीले भन्न सक्छौ। अब प्रेसर एम्प्लिट्युड ट्रिपल भयो भनेको 3 टाइम्स हो। 3 टाइम्स भएपछि 3p, अब 3 को पनि त होल स्क्वायर गर्न पर्यो। त्यही भएर 3 को होल स्क्वायर गर्दाखेरि यहाँ त p नट को स्क्वायर छ। 3 टाइम्सले बढेर यस्तो भयो कि पहिला p नट थियो, पछि बढेर कति भयो 3p नट भयो। स्क्वायर भएको कारणले यो 3p नट को पनि तिमी होल स्क्वायर गर्न पर्यो। त्यही भएर 9 आउँछ, एन्सर हाम्रो 9 हो। यदि आई इज डाइरेक्टली प्रोपोर्सनल टु p नट मात्र हुन्थ्यो भने त्यसमा 3 टाइम्सले बढ्थ्यो। अहिले स्क्वायर भएको कारणले गर्दाखेरि 3 को पनि स्क्वायर गर 9 आउँछ। यो नै हाम्रो फाइनल एन्सर हो। ल अब यो 7 नम्बरको ल आजको लास्ट क्वेसन है, कोले मिलाउँदो रहेछ, टेस्ट गरौँ। Two waves are
represented as y1 equal to 20 sin pi t and y2 equal to 40 sin 100 pi t. The ratio of their intensity. The ratio of their intensities will be option A मा छ 1:4, option B मा छ 3:1, option C मा छ option B मा छ 4:1 है, option B मा छ 4:1, option C मा छ 3:1 र option D मा छ none. ल यो तिमीले मिलाएपछि हाम्रो सबै क्वेशन सल्भ हुन्छ। आजको टाइम सकिन्छ हाम्रो। क्वेशन सारेर भागे जस्तो छ, घट्न थालिसक्यो। यो रेकर्डिङ कुन च्यानलमा आउँछ भनेर अहिले म लिंक हालिदिन्छु है त्यो च्याट बक्समा। तिमीले युट्युबमा गएर यो माई फिजिक्स टिचर भनेर सर्च गर, माई फिजिक्स टिचर भनेर सर्च गर। त्यहाँ मैले यसमा चाहिँ आउँछ तिम्रो, त्यहाँ मेरो फोटो देखिहाल्छु, चिनिहाल्छु होला। कसैको आयो यसको एन्सर? यसको एन्सर अब चाहिँ बहुमतको कदर हुँदैन। अब यहाँ धेरैको ए आयो। अब यसको एन्सर के हुन्छ त भन्दा नन हुन्छ। ल अब किन भन्दा इन्टेन्सिटी हेर त आई इक्वल टु 2 पाई एफ स्क्वायर ए स्क्वायर रो बी छ। अब यो दुईटा वेभलाई हेर के, दुईटा वेभलाई हामी हेर्दाखेरि यहाँ हेर त एम्प्लिट्युड फरक छ, एउटाको 20 छ अर्कोको 40 छ, एम्प्लिट्युडमा चेन्ज छ, डिस्प्लेसमेन्ट एम्प्लिट्युडमा चेन्ज छ। अनि हेर यहाँ त पाइटी छ, हेर त यहाँ त 100 पाइटी छ। यस्तो हुन्छ नि त, y इक्वल टु ए साइन ओमेगा टी भनेर तिमी लेख्यौ भने ओमेगा पनि फरक छ के, ओमेगा पनि चेन्ज भएको छ। हेर न, एउटामा पाइटी मात्र छ, एउटामा 100 पाइ छ। एउटाको ओमेगा भनेको हेर त, यो कम्पेयर गर त, एउटाको ओमेगा भनेको कति भयो, एउटाको ओमेगा भनेको यो पाइ भयो, अर्कोको ओमेगा भनेको 100 पाइ भयो। ओमेगा पनि चेन्ज छ। अब हामीलाई ओमेगा भनेको त 2 पाइ एफ भन्ने हामीलाई थाहा छ। अनि ओमेगा चेन्ज भयो भने फ्रिक्वेन्सी पनि चेन्ज हुन्छ। अहिले हाम्रो यो फ्रिक्वेन्सी एफ पनि के भयो, भेरिएबल भयो। अब हेर त, एम्प्लिट्युड भेरिएबल रहेछ, फ्रिक्वेन्सी पनि के रहेछ, भेरिएबल रहेछ। यो दुईटा इक्वेसनलाई हामी कम्पेयर गर्दाखेरि हेर्दाखेरि यस्तो देखियो। अब यो मानव एउटै मिडियममा मुभ गरेको छ, मिडियमको कुरा गरेको छैन, दे आर इन द सेम मिडियम भन, डेन्सिटी कन्स्टेन्ट भयो। अब यसमा भेलोसिटीको पनि त्यस्तो कुरा गरेको छैन, त्यही भएर यसमा पनि भेलोसिटी कन्स्टेन्ट हुन्छ भने अब हामी के भन्न सक्छौँ त भन्दा हेर, यो इक्वेसनबाट हेर त
यो पनि कन्स्टेन्ट, यो पनि कन्स्टेन्ट, यो पनि कन्स्टेन्ट भयो भने आई इज डाइरेक्टली प्रोपोर्सनल टु एफ स्क्वायर ए स्क्वायर भन्न पाउँछौँ। यो दुईटा चिजमा मात्रै चेन्ज छ। यो दुईटा इक्वेसनमा हामीले हेर्दाखेरि त्यस्तो देख्यौँ। हेर यति भयो। अब हेर त आई इज डाइरेक्टली प्रोपोर्सनल टु एफ स्क्वायर इन्टु ए स्क्वायर हुन्छ भने फेरि हेर यहाँ हेर है, यहाँ के हुन्छ त भन्दा ओमेगा इज डाइरेक्टली प्रोपोर्सनल टु फेरि एफ हो। हेर यो त 2 पाई त कन्स्टेन्ट हो भनेपछि तिमी यसरी पनि लेख्न सक्छौ कि ओमेगा स्क्वायर ए स्क्वायर पनि लेख्न सक्छौ। तिमी यहाँ कसरी यस्तो भयो कसरी हुन्छ भने तिमीलाई लागेको हुन सक्ला। ल मैले मानौँ, ल हेर आई भनेको कुनै एउटा कन्स्टेन्ट भनेर लेखेँ, कुनै एउटा कन्स्टेन्ट भयो। अनि हेर त्यस पछाडि हेर त यो ओमेगा छ नि, ओमेगा भनेको 2 पाई एफ भयो। हेर 2 पाई एफ को यो एफ को ठाउँमा राखौँ है। एफ भनेको त ओमेगा बाई 2 पाई हुन्छ। यो भनेको ओमेगा बाई 2 पाई भयो। हेर ओमेगा बाई 2 पाई को तिमी होल स्क्वायर गर्छौ इन्टु ए स्क्वायर। यो ए स्क्वायर यसरी गर्यौ भने हेर त 2 पाई त कन्स्टेन्ट हुन्छ, फेरि कन्स्टेन्ट डिभाइडेड कन्स्टेन्ट गर्दा कन्स्टेन्ट आउँछ। त्यही भएर यहाँ के ओमेगा स्क्वायर ए स्क्वायर आउँछ। त्यही भएर इज प्रोपोर्सनल टु ओमेगा स्क्वायर ए स्क्वायर भन्न पाउँछौ। फ्रिक्वेन्सीसँगको रिलेसन खास यस्तो हो, यो प्रोपोर्सनल टु यो हुन्छ भने ओमेगासँग पनि हुन्छ। अब यस्तो हुन्छ भने हेर त I1 बाई I2 भनेको तिमी ओमेगा 1 को स्क्वायर बाई ओमेगा 2 को स्क्वायर इन्टु A1 स्क्वायर बाई A2 स्क्वायर लेख्न पाउँछौ कि नै। हेर I इज प्रोपोर्सनल टु ओमेगा स्क्वायर ए स्क्वायर हुन्छ भने तिमी के लेख्न पाउँछौ त भन्दा I1 बाई I2 इक्वल टु ओमेगा 1 को स्क्वायर बाई ओमेगा 2 को स्क्वायर इन्टु A1 स्क्वायर बाई A2 स्क्वायर लेख्न पाउँछौ। अब यहाँ हेर फर्स्टमा ओमेगा भनेको पाई छ, पाई स्क्वायर भयो अपन सेकेन्डमा हेर त ओमेगा भनेको 100 पाई छ। त्यही भएर यहाँ 100 पाई को स्क्वायर आयो इन्टु फर्स्टको A1 भनेको 20 छ, 20 को स्क्वायर भयो र सेकेन्डको हेर त A2 भनेको कति छ 40 छ। त्यही भएर 40 को स्क्वायर गर। अब यो दुईटाको अब यसलाई सल्भ गर, यहाँ भएको कुनै पनि आउँदैन। हाम्रो एन्सर के हुन्छ त भन्दा नल हुन्छ। ल ए सर्टकट यही हो। अब योभन्दा के सर्टकट भन्ने, आई इज डाइरेक्टली प्रोपोर्सनल टु एफ स्क्वायर ए स्क्वायर हुन्छ। यो हुन्छ भने ओमेगा स्क्वायर ए स्क्वायर हुन्छ। तिमी धेरै त अघिको मैले बुझाएको हो तिमीलाई, यतातिर नजाऊ न तिमी। यति यो त यति त गर्नै पर्यो नि तिमीले, यो जान्न पर्यो। यो भएपछि यो हुन्छ अनि यति भइसक्यो। I1 बाई I2 भनेको यति हो। तिमीले सल्भ गर्ने त यति होइन, त मैले बुझाउनलाई भनेको हो। अब यसको योभन्दा सर्टकट चाहिँ हुँदैन है। ल अब केही क्वेसनहरू चाहिँ अब तिमीलाई आज हामी जति पढ्यौँ नि होइन, योसँग रिलेटेड अब तिमीलाई केही क्वेसनहरू चाहिँ सोध्नु छ भने यो सोध्न पाउँछौ है। यसको एन्सरै निकाल्ने हो भने कति आउँछ, यो पाई स्क्वायर र यो पाई काट 1 बाई 100 को स्क्वायर भयो इन्टु यो 20 स्क्वायर भनेको यो 400 भयो, 440 को स्क्वायर भनेको 1600 भयो। यसलाई काटकुट पार जति आउँछ त्यो हाम्रो यहाँको एन्सरसँग पनि म्याच हुँदैन। त्यही भएर एन्सर के हुन्छ त भन्दा नल हुन्छ। इक्जाममा लामो गर्ने होइन, यति सर्टकट गर्ने। एफ स्क्वायर हुन्छ, ए स्क्वायर हुन्छ, ओमेगा स्क्वायर हुन्छ, ए स्क्वायर हुन्छ भनेर यति सर्टकट गर्ने भनेको। योभन्दा सर्टकट चाहिँ यसको हुँदै हुँदैन। ल म सबै एकपल्ट स्क्रिन देखाइदिन्छु, तिमीलाई चाहिन्छ भने यो स्क्रिनसट पनि गर्न सक्छौ है। म माथिबाट आजको मात्रै म देखाउँछु है। हामी आजै यहाँबाट पढेको खास 2 नम्बरको यो भयो अनि यो 3 नम्बरको यो भयो। अनि अलिकति हामीले यो इन्टेन्सिटी अफ साउन्डलाई पनि हामी डिस्कस गरेको हो।
The sound waves are also called pressure wave, y यो भयो। यो 4 को पनि यही छ हेर, अनि 5 मा हेर, 5 को यो भयो। 6 को पनि कम्प्लिट एन्सर देखिसक्यो, यसैमा छ। 5 र 6 एउटैमा छ है, यो हुन्छ। र 7 को चाहिँ यो भयो। ल आज हामीले पढेको चाहिँ यति हो। अब जो अस्तिको क्लास जसले लिएनौ त्यसले नबुझेको पनि हुनसक्छ, थ्योरी बुझेन भने चाहिँ अब बुझिँदैन। त्यही भएर अगाडिको भिडियोहरू पनि हेर। यो माई फिजिक्स टिचर त्यहाँ सर्च गर्यो भने युट्युबमा चाहिँ तिमीले मलाई भेट्न सक्छौ। र त्यस पछाडि युट्युब च्यानल लाइक, सेयर र सब्सक्राइब पनि गर है। ल बाई सबैजनालाई, गुड नाइट।